काठमाडौँमा जारी रहेको पहिलो संस्करणको नेपाल टी20 लीगमा फार वेस्ट युनाइटेडले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। बिहिबार टियु मैदान कीर्तिपुरमा फार वेस्टले काठमाडौँसँग 84 रनको जित हात पारेको हो। जितसँगै फार वेस्ट युनाइटेडको प्ले अफ सम्भावना कायमै रहेको छ। फार वेस्टले दिएको 197 रनको लक्ष्य पछ्याएकोमा काठमाडौँ 20 ओभरमा 9 विकेट गुमाएर 114 रन बनाए। काठमाडौँका लागि कमल सिंह अहिले 21 बलमा 20 रन बनाए। कप्तान ज्ञानेन्द्र मल्ल र सन्दीप रजालीले समान 17-17 रन बनाउँदा सुनाम गौतम 16 रनमा आउट भए। विनरदीप सिंह 14 रनमा आउट हुँदा सन्तोष कार्की 12 रनमा आउट भए। फार वेस्टका लागि करण केसी, दुर्गेश गुप्ता र कप्तान हसमल तोल्हा साहेबले समान 2-2 तथा मिलन्टा शिविर वर्धनले प्रकाश जैसी र शेर मल्लले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको फार वेस्टले 20 ओभरमा 4 विकेट गुमाएर 197 रन बनाए। फार वेस्टका लागि हसम तुल्हा साहिदी र विनोद भण्डारीले अर्धशतकीय इनिङ खेले। हसम तुल्हाले 76 रन बनाए भने भण्डारीले 73 रन बनाए। त्यस्तै जनकपुर रोयल्स पनि प्ले अफमा स्थान पक्का गर्ने दोस्रो टोली भएको छ। बिहिबार टियु मैदानमा भएको खेलमा जनकपुरले पोखरा एभेन्जर्सलाई 64 बल अगावै 6 विकेटले पराजित गरेको हो। पोखराबाट जितको लागि 69 रनको सामान्य लक्ष्य जनकपुरले 66 बल अगावै 4 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको पोखराले 12 ओभरमा अल आउट हुँदै 68 रन बनायो। लिगको विजेताले 55 लाख पाउनेछन् भने उपविजेताले 30 लाख नगद पुरस्कार प्राप्त गर्दा तेस्रो हुनेले 10 लाख र चौथोले 5 लाख पाउनेछ। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता रहेको छ।